कार्यक्रम नसकिँदै चिठी बाहिर मिडियामा लगिएको छ, यस्तो पनि हुन्छ कतै? प्रशासन पनि सामान्य सिद्धान्त पनि बुझ्नु पर्दैन, मेयर जस्तो भइसकेका मान्छेले त्यत्रो नगरपालिकाको ठाउँबाट यति सामान्य कुरो पनि नबुझ्ने कुरो हुन्छ? यो बिल्कुल स्टन्टबाजी हो। यो एउटा त यो चिठी जे आयो बेठिक ठाउँमा आइपुग्यो, यो कार्यक्रमको आयोजक नेकपा एमाले केन्द्रीय कार्यालय होइन, नगर प्रशासनले महानगरले कमसेकम सामान्य कुरा के बुझ्नुपर्छ भने को आयोजक हो भन्ने कुरो थाहा पाउनुपर्छ। एमालेको इतिहासमा हेर्नुहोस्, कहिले पनि आफ्नो कार्यक्रम गरेको ठाउँमा एमाले कहिले फवर छोडेको छैन। यो के कुरा भयो भने यो जर्मनमा सम्बन्ध भनेको छ होइन, यहाँ यो मुख्य कार्यालय लेख्नुभएको रहेछ। मुख्य कार्यालय के छ भने हामीले आयोजक होइन, होइन आयोजक हाम्रो काठमाडौँ जिल्ला कमिटी, भक्तपुर र ललितपुर तिनवटा जिल्ला कमिटी हो, त्यसले गर्दा यो हामी आयोजक होइन। यो जर्मानाको बारेमा हामीले यहाँ थाहा हुँदैन, यो उतै सम्बन्धित ठाउँमा लगाउँदैन। सम्बन्धित ठाउँ भनेको कहाँ हो? काठमाडौँ जिल्ला कमिटी नेकपा एमालेको, ललितपुर जिल्ला कमिटी नेकपा एमालेको, अनि भक्तपुर जिल्ला कमिटी, तिनजना आयोजक हो। यो त्यही अन्तर्गतको होइन र उहाँहरू अन्तर्गतको हो, तर हामी आयोजक होइनौँ कि। अब यसमा आएको यो हजुरहरूको नामै आएको बुझ्ने त केही फरक होइन त्यस्तो, यो किनभने हामी जो सम्बन्धित भएनौँ यसको, त्यो भएर यो हाम्रो सम्बन्धित यो कमिटीहरू हो, तर योसँग सम्बन्धित हाम्रो छैन, यो कार्यालय चाहिँ छैन। भनेपछि हामी कसले लेख्नु पर्ने? ललितपुर, भक्तपुर, काठमाडौँ जिल्ला कमिटी, काठमाडौँ, ललितपुर, भक्तपुर। हुन त यही अन्तर्गत नै होइन, अलिकति कुरा राखौँ, म कार्यालय सचिव। एउटा त यो चिठी जे आयो बेठिक ठाउँमा आइपुग्यो, यो कार्यक्रमको आयोजक नेकपा एमाले केन्द्रीय कार्यालय होइन, नगर प्रशासनले महानगरले कमसेकम सामान्य कुरा के बुझ्नुपर्छ भने को आयोजक हो भन्ने कुरो थाहा पाउनुपर्छ। र एउटा चिठी बुझाउन यसरी जुन हरकत गरिँदैछ यो पनि अत्यन्तै बेठिक भएको छ होइन। मेयर साहबले जसरी जुन कुराहरू गरिरहनु भएको छ, नेपालमा सायद कुनै पनि कार्यालयमा चिठी बुझाउन जाँदाखेरि यस्तो तरिकाले चिठी बुझाउन आइँदैन, सामान्य तरिकाले चिठी बुझाउन आइन्छ। त्यो भएको हुनाले म यहाँहरूलाई के विनम्र आग्रह गर्दछु भनेदेखि, जो आयोजक हो त्यो आयोजकलाई लगेर चिठी बुझाउनु होला, र यो सामान्य प्रशासनिक कुरा पनि बुझ्नु होला भन्ने कुरो म आग्रह गर्न चाहन्छु। आयोजन जसले आयोजन गरेको छ आयोजकहरूकोमा पठाउनु पर्यो, बिल्कुलै कस्तो कुरा भयो त? एमाले पार्टी कार्यालयमा चिठी पठाउने नै होइन।
यस्तो यस्तो पनि हुन्छ कतै नपाएर प्रशासन पनि सामान्य सिद्धान्त पनि बुझ्नु पर्दैन मेयर जस्तो भइसक्यो मान्छेले त्यत्रो नगरपालिकाको ठाउँबाट यति सामान्य कुरो पनि नबुझ्ने कुरो हुन्छ यो बिल्कुल स्टन्टबाजी हो यो एकदमै बेठिक भइरहेको छ यो हुनुभन्दा अगाडि नै फोहोर चाहिँ सफा चाहिँ गरिदिएको भए गरिसकेको छ त सफा लगातार कार्यक्रम सकिएपछि सफा गरेको छ त्यो चिठी अघिल्लो दिनमै प्रिन्ट गरेर राखिएको छ कार्यक्रम नसकिँदै चिठी बाहिर मिडियामा लगिएको छ यस्तो पनि हुन्छ कतै भनेको सरसफाइ चाहिँ हामी आफैले गरेका छौँ हाम्रै भोलिन्टियरहरूले गर्नुभएको छ त्यत्रो सामग्रीहरू उठाउनु पर्ने छ हामीले उठाएका छौँ आयोजक साथीहरूले उठाउनु भएको छ त्यो पत्र बाहिरिएपछि चाहिँ हत्तपत्त हतार पतार गर्दै तपाईँहरू फिल्डमा जानुभयो एमालेको इतिहासमा हेर्नुहोस् कहिले पनि आफ्नो कार्यक्रम गरेको ठाउँमा एमाले कहिले फोहोर छोडेको छैन कुनै ठाउँमा गएर हेर्नुहोस् तपाईँहरूसँग अडियो भिजुअल होला अरू कार्यक्रमहरू पनि होलान् होइन हामीले कहिले छोडेका छैनौँ नगरवासीहरूलाई अप्ठ्यारो पार्ने एमाले किन अप्ठ्यारो पार्छ किन फोहोर बनाउँछ यत्रो सफाइको लागि काम गरिराखेको छ 75 वर्षदेखि अनि नगरलाई फोहोर राखेर रा, नगरलाई अप्ठ्यारो पारेर नगरवासीहरूलाई अप्ठ्यारो पार्ने कुरा त गर्नै सक्दैन नि कल्पना पनि गर्न सक्दैन एमाले त्यो त फोहोर गर्ने भन्ने त प्रश्नै आउँदैन हामी कार्यक्रम सकियो कार्यक्रम सकिए पछाडि भोलिन्टियरहरूले सफा गर्नुभयो सफा गर्नु कार्यक्रम सकिनुभन्दा पहिला चिठी बाहिर लगियो अत्यन्तै बेठिक भएको छ कानुनी शासनको हिसाबमा हामी कुरा मानिराखेका छौँ मान्छौँ हामी कानुनै बनाउने ठाउँमा छौँ राज्य सञ्चालन गरिराखेका छौँ यो बिल्कुल काम गर्दा गर्दै बिचमा उहाँहरूलाई के स्वरले लेख्नुभयो किन लेख्नुभयो त्यो उहाँहरू चाहिँ सोध्नुहोस् हामीलाई नसोध्नुहोस् अब काठमाडौँ दैपुर र भक्तपुर जिल्ला कमिटीलाई त्यो जुन मेयर बालेनले जुन एकलाई तिर्नु भनेको छ नि वातावरण प्रदूषण गरेको भनेर गरमैला गरेको भनेर त्यो तिर्न लाउनु चाहिँ लाउनुहुन्छ त हाम्रो जिम्मेवारीको कुरो हुन्छ उहाँहरूसँग नै सोध्नुहोस् त्यो कुरा चाहिँ उहाँहरूले नगरेको कुरा कसरी तिर्नुहुन्छ र तिर्नुहुन्न होला तर आयोजकहरूलाई नै सोध्नु पऱ्यो त्यो त तपाईँहरू यहाँ सोध्न आउने ठाउँ नै बेटी ठाउँमा आउनुभयो अनि जेल बुझाउन आएपछि हामी सोध्नु त पऱ्यो नि फेरि एमाले मुख्यालय मुख्यालय भए तापनि आफ्नो आफ्नो कमिटीहरूको आफ्नो आफ्नो जिम्मेवारी हुन्छ आयोजना उनीहरूले आफूले गरेका हुन्छन् आफ्नो म्यानेजमेन्ट हुन्छ सारा कुरो आफैले व्यवस्थापन गरेका हुन्छन् नि होइन कार्यक्रम सकिएर सफा नगर्दै उहाँहरूले जसरी मिडियाबाजी गर्नुभएको थियो त्यसैको आधारमा भन्न सकिन्छ त्यो त उहाँहरूलाई नै सोध्नुहोस् न हामीलाई किन सोध्नुहुन्छ ती कुराहरू उहाँहरूले गरेको कर्मको कुराहरू उहाँहरूलाई नै सोध्नु पऱ्यो हामी त त्यो तिर्नको लागि छौँ कि छैनौँ भन्ने हिसाबले मात्रै कुरा गर्नु भयो अरे हामी छैनौँ उहाँहरूलाई नै सोध्नुहोस् मलाई सोध्ने